दर्शकबिन नमस्कार, हामी चाहिँ करिब करिब सुर्खेत वीरेन्द्रनगरदेखि 2.5 घन्टामा आधा घन्टा हामी पैदल यात्रा गर्यौँ भने बाइकमा चाहिँ हामी सुर्खेतको मेलकुना हुँदै बोटेश्वर हुँदै हामी यहाँ यो स्थानमा आइपुग्यौँ। हामीले चाहिँ अगाडिमा हजुरहरूलाई चाहिँ भगवान् शिवको देखाएका छौँ, साथै यो जुन गुफा मालारानी गुफा जुन एकदमै चर्चित छ, यो ठाउँको मालारानी भन्ने ठाउँको यो गुफा एकदमै चर्चित छ। यो गुफा चाहिँ तपाईँको जति बेला बाख्राहरू हराएपछि कहाँ गए त बाख्राहरू भनेर खोज्न गाउँलेहरू हिँडेपछि यो गुफामा चाहिँ बाख्राहरूलाई भेटाएका थिए, त्यति बेला चाहिँ यो गुफा भेटिएको। यो गुफा भेटिएको धेरै समय भएको छैन। कृपया सम्पूर्ण नेपालीहरू जहाँदेखि हेर्दै हुनुहुन्छ अहिले यो गुफामा एकपटक आएर यहाँको अवलोकन अवश्य गरिदिनु होला। आज हामी देखाउनेछौँ तपाईँलाई यो गुफाभित्र रहस्य के छ त, यो गुफामा के छ, आखिर किन मान्छे यो गुफामा जान चाहन्छन्, के छ त्यहाँको दैविक शक्ति, यो स्थानमा आएर तपाईँले माग्नुभयो भने तपाईँका हरेक इच्छाहरू पनि पुरा हुने गर्छन् भन्ने यहाँका स्थानीय बासिन्दाको विश्वास लगायत यहाँ आउने भक्तजनहरूको विश्वास छ। आज चाहिँ हामी तपाईँहरूलाई यो पुरै देखाउनेछौँ, यहाँको रहस्य के छ, यहाँभित्र के छ, कस्तो छ, होइन कहाँसम्म छ यो गुफा, हामी त्यहाँसम्म जस्ताको तस्तै तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले चाहिँ 1 सेकेन्ड पनि यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी मालारानी गुफाभित्र जाँदैछौँ। आदरणीय दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ एकदमै आश्चर्यजनक मूर्तिहरू भगवान्का देखिरहेका छौँ। भनिन्छ दैविक शक्ति छ अरे, यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यो हात्तीको जस्तो गणेश भगवान है। साथै अब तपाईँहरू माथि देख्न सक्नुहुनेछ, हामी चाहिँ यो गुफाको भित्रभित्रतिर जाँदैछौँ। एकदमै राम्रो, सुन्दर पनि र आश्चर्यजनक पनि छ। देख्न सक्नुहुनेछ बाटोमा यो मूर्ति छ, साथै यो बाघ जस्तो पनि छ है। साथै तपाईँहरू चाहिँ यो माथिको हेर्नुहोस्, मूर्तिहरू देख्न सक्नुहुनेछ माथिबाट झुन्डिएका। अहिले चाहिँ यो गुफाको दुईवटा भाग रहेछ, एउटा माथितिर छ, एउटा तलतिर छ, तर हामी पहिलोचोटि चाहिँ तलतिर जानेछौँ। आदरणीय दर्शकबिन सम्पूर्णमा हेर्नुहोस्, यो देख्न सक्नुहुनेछ यहाँ आश्चर्यजनक माथि माथि त्यहाँ हेर्नुहोस्, त्यहाँ एकदमै यो कस्तो खालको कसरी बन्यो होला, यो सम्पूर्णमा चाहिँ एकदमै कौतूहलताको विषय बनेको छ। कस्तो आश्चर्यजनक छ साँच्ची भन्दा पनि, यहाँ के साँच्ची नै भगवान् हुन्छन् जस्तो मलाई पनि अहिले फिलिङ भइरहेको छ। म भगवान्प्रति विश्वास त गर्थेन, तर यहाँ आएर हेर्दाखेरि चाहिँ एकदमै हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ एकदमै आश्चर्यजनक मूर्तिहरू छन् यहाँ हामी। तर गुफा एकदम सहज पनि रहेछ, एकदम खुल्ला रहेछ, जता पनि जान सकिने। यहाँ चाहिँ एकदमै पिल्लर हालेर यहाँको चाहिँ यो निर्माण गरिएको छ। यो सिँढीहरू पनि एकदम राम्रो पर्खालहरू चिनिएको छ, एकदमै सहज छ, यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। र हामी चाहिँ तल तल जाँदैछौँ। अब यो हेर्नुहोस् यहाँ मूर्तिहरू एकदमै आश्चर्यजनक बलिरहेको छ, एकदम अँध्यारो छ, डरलाग्दो छ। हामी चाहिँ अहिले दुईजना मात्र छौँ, करिब दुईजनाको यात्रा गरिरहेका छौँ। साथमा चाहिँ अभिनन्दन बस्नेतजी हुनुहुन्छ, साथै म सम्राट शाही, यहाँ चाहिँ पूजा गर्ने गणेशको भगवान्को मूर्ति। र साथै यहाँ हेर्नुहोस् तपाईँ कस्तो रहस्यमय, एकदमै हेरौँ सम्राटजी, तपाईँले सोच्नु भएको थियो यो गुफा यस्तो होला भनेर? मैले त सोचेको पनि थिएन, यस्तो राम्रो एकदमै आश्चर्यजनक रहेछ साँच्चीकै, एकदम घुम्नै पर्ने। यहाँ यो पानी चुहिँदो रहेछ, यहाँबाट पानी चुहिरहेको छ, रोक्नुहोस् यो हाम्रो यो पानी चुहिरहेको छ, देखाउनुहोस् त एकछिन, यो पानी चुहिएको देखाउनुहोस् त, यो हाम्रो जल हुनसक्छ, यो जल चाहिँ अब शुद्ध जल उहाँले चाहिँ पिउनुभएको छ। यो देख्न सक्छौँ हामीले, एकदमै यहाँ पानी चुहिरहेको, एकदमै यो अनौठो, यो के होला के होला जस्तो, होइन यो चाहिँ माटोको यो के बनेको रहेछ त, यो समाउँदाखेरि कस्तो छ त है, कृपया यता देखाइदिनु होला। यो एकदम यो चट्टानको बनेको रहेछ, देख्न सक्छौँ हामी। र हामी अबको चाहिँ तलतिर जाँदैछौँ, यहाँ भित्र पनि अनौठो छ, यहाँ के छ जस्तो छ, होइन अनौठो रहेछ एकदमै।
हामी देख्न सक्छौँ, हामी माथिदेखि आएका हौँ, हामी चाहिँ तल तल गुफाको तल तल गइरहेका छौँ अब कहाँसम्म चाहिँ यहाँ जियो विकास चाहिँ भएको रहेछ है। यहाँ सिडीहरू बनाउनेदेखि लिएर एकदमै यो ठाउँ भोलिका दिनमा भावी दिनमा अझ यो तल हेर्नुहोस् त, तल यो चाहिँ यो उस जस्तो यो गैडा जस्तो यो मूर्ति के को हेर्नुहोस् यो एकदमै हामी देख्न सक्छौँ, हामी नजिकैबाट देखाउँ न, हामी तल देखिरहेको छ देखिरहेको छ होइन। ल अघि बढ्नु सर, हामी उता नाम लेखिरहेको छ एकदमै। यहाँ आउनुहोस् सर, हामी यहाँ एकदमै देख्न सक्छौँ हामी आश्चर्यजनक। यहाँ चाहिँ केही मूर्तिहरू तपाईँ देख्नुभयो कि कहिले? सायद यो लाइफमा पहिलोचोटि हुनसक्छ यस्तो गुफा चाहिँ होइन। कस्तो कसरी बन्यो होला? दर्शक महानुभावहरू, यति बेला हामी मालारानी गुफाको भित्र छौँ। एकदमै यहाँको दृश्य देख्न सक्छौँ हामी, एकदमै आश्चर्य लाग्दो छ। लाइफमा पहिलोचोटि यो गुफामा चाहिँ म आएको छु भने यस्तो गुफा चाहिँ मैले आजसम्म देखेको पनि थिएन। एकदमै आश्चर्यजनक छ, यहाँ देख्न सक्छौँ यो चट्टानले, यो एकदमै यो बनावटी देख्न सक्छौँ नि, यो एकदमै आश्चर्य छ। चाहे यहाँ यो स्थानमा चाहिँ एकदम ठुलो दैविक शक्ति पनि छ, यहाँ भगवान्को वास छ होइन। हामी चाहिँ यहाँको देख्न अझ देखाउँछौँ तपाईँलाई। हामीले अहिले चाहिँ हामी दुईवटा बाटो थियो, जति बेला हामी प्रवेश गऱ्यौँ भित्र दुईवटा बाटो थियो। अब चाहिँ हामी अहिले तलतिर लागिरहेका छौँ, तल कहाँसम्म छ हामीलाई थाहा छैन, हामी चाहिँ जान्छौँ र हामी माथि पनि जानेछौँ। माथि कहाँसम्म छ त? करिब हाम्रो यात्रा यही गुफाभित्र आधा एक घन्टासम्म पनि हुनसक्छ, त्यसैले तपाईँहरूले चाहिँ हामीलाई हेरेर साथ दिनुहोला। जाउँ, हामी चाहिँ गुफाको तल तल जाँदैछौँ। कहाँसम्म छ गुफा? सायद हामी धेरै तल आइपुगेका छौँ दर्शक महानुभावहरू, देख्न सक्छौँ हामी यहाँ भगवान्को एकदमै यो मूर्तिमा परिणत छ सम्पूर्ण कुराहरू होइन। जलहरू चुहिएको छ, पानी एकदमै रसाएको छ यहाँ। यहाँ सहज होस् भनेर यहाँ आउने जति पनि पर्यटकहरूलाई चाहिँ सहज होस् भनेर यहाँ चाहिँ बत्तीको व्यवस्था गरिएको रहेछ। एकदमै खुसी छौँ हामी त्यो देखेर होइन। साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ दुईवटा मध्येमा हामी तल छौँ। यहाँभित्र चाहिँ एकदम अनौठो छ, एकदम सानो साँगुरो पनि छ र हामी चाहिँ यहाँभित्र पस्ने कोसिस गर्नेछौँ। हामी जान्छौँ अहिले है, एकदमै अप्ठ्यारो छ। ल अगाडि बढौँ त है त। हस् हस्, ल हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब कस्तो छ सम्राटजी, जान सक्ने छ कि छैन? एकदम कठिन छ भगवान्, ल सबै अप्ठ्यारो पनि रहेछ होइन। ओम नमः शिवाय। एकदम अलिकति अप्ठ्यारो रहेछ, भित्र चाहिँ अलिकति खुला नै रहेछ है। एकदमै रमाइलो छ, हामीलाई लागिरहेको थियो यहाँभन्दा भित्र चाहिँ सायद बाटो छैन जस्तो लागिरहेको थियो, तर हामी धेरै तल आइपुगेका छौँ दर्शक महानुभावहरू। स्विचहरू भयो, लाइटको तपाईँ देख्न सक्नुहुनेछ। पुरै यो पहाड नै यो तपाईँको जुन देख्न सक्छौँ नि यहाँभित्र पुरै बनावटी नै एउटै छ। यहाँको लाइट बिग्रिएको अवस्थामा रहेछ। ल अघि बढौँ सर, हामी चाहिँ अहिलेसम्म हामीले जति पनि देखाइरहेका छौँ यो सबै प्राकृतिक हो क्या र है। विभिन्न मूर्तिहरू पनि छन् यो देख्न सक्छौँ होइन। हामीले चाहिँ हामी धेरै तल आइपुगेका छौँ, करिब करिब हामी 5 मिनटभन्दा बढी हामी हिँडिसकेका छौँ। थुप्रै सिँढीहरू हामीले पार गरिसकेका छौँ। अघि बढ्छौँ सर, एकछिन माथि चाहिँ यसो न यसो अलिकति हेरौँ होइन। आइसकेपछि यसको अलिकति गहिरो चाहिँ अध्ययन गर्न मलाई आवश्यक देखिरहेको छु। यो ठाउँमा आइदिनु होला, यो ठाउँमा आएर दर्शन अवश्य गरिदिनु होला, किनभने यस्तो अनौठो नेपालमा अन्त छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। यहाँ सायद हामीले देख्न सक्छौँ एउटा भगवान्को मूर्ति बनेको छ। हामी अन्तिममा छौँ सम्राटजी, अघि बढौँ, मूर्तितिर जाउँ प्लिज। होइन, मूर्तितिर दर्शन गरेर जानुपर्छ हामी। हाँ, देख्न सक्छौँ गणेश भगवान्को एकदमै राम्रो, एकदमै राम्रो मूर्ति यहाँ बनेको रहेछ होइन। एकदम राम्रो, हामीले चाहिँ आज गणेश भगवान्लाई यसरी यो धेरै तल जमिन मुनि करिब करिब हामीले 10 मिनट जतिको यात्रा गरिसकेपछि गणेश भगवान्को मूर्ति हामीले देखेका छौँ। थुप्रै सिँढी पहाड गरिसकेपछि हामी
देख्न सक्छौँ, धेरै तल आइपुगेका छौँ। यहाँ गणेश भगवान्को एकदमै सुन्दर मन्दिर जस्तो एउटा मूर्ति छ। यहाँ आइसकेपछि गणेश भगवान्को दर्शन नगरे यहाँ आए जस्तो पनि लाग्दैन पक्कै पनि। त्यसैले हामीले चाहिँ पहिला चाहिँ हामी भगवान् गणेश भगवान्को यहाँ दर्शन गर्न आइपुगेका छौँ र साथै माथि कहाँसम्म छ त हामी त्यहाँ पनि जानेछौँ यो गुफाको। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई के कस्तो लागिरहेछ, यो गुफामा कतिको आश्चर्य लागिरहेछ, कृपया कमेन्ट बक्समा गएर आफ्नो भनाइ राखिदिनु होला। र चाहिँ अब हामी अघि बढ्दैछौँ। यहाँ तल नजाउ है आदरणीय दर्शकबिन, हामी चाहिँ अब माथिबाट यहीँसम्म चाहिँ हाम्रो यात्रा यहीँसम्म रहनेछ। यहाँभन्दा तल अलिकति अप्ठ्यारो पनि छ र डरलाग्दो पनि छ होइन। अब यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू आश्चर्यजनक। यो हेर्नुहोस् पिल्लर टाइपको एउटा मूर्ति रहेछ यहाँ है। अनि त्यसपछि यो यहाँ नजिक पनि एउटा यो मूर्ति छ, यो चाहिँ भगवान्को जस्तो यो देख्न सक्नुहुनेछ। हाम्रो अभिसर पनि त्यही नजिक हुनुहुन्छ क्यारा है। यति बेला चाहिँ हामी यो चाहिँ लास्ट फेजमा छौँ हामी यो गुफाको। हामी धेरै तल आइपुगेका छौँ। अब योभन्दा तल चाहिँ हामी सायद हामी चाहिँ यात्रा गर्न सक्दैनौँ होला, किनकि हामी चाहिँ अब धेरै तल आइसकेका छौँ। हामीलाई भित्र जान डर पनि लाग्छ। हामी पहिलोचोटि आएका छौँ, भगवान्को स्थानमा आएका छौँ हामीलाई, तर हामीलाई भगवान्ले रक्षा गर्नुहुन्छ। तर पनि हामी अब योभन्दा तल चाहिँ हामी जाँदैनौँ, किनकि एकदमै अप्ठ्यारो छ। क्यामेरा हातमा बोकेका छौँ होइन। अब चाहिँ हामी फेरि माथि जाँदैछौँ, फेरि हजुरहरूलाई पुनः त्यो दृश्य हामी देखाउँदै अघि बढ्नेछौँ। यो देख्न सक्छौँ सम्राटजी, यता पनि यो गुफा यता पनि छ होइन। यस्तो धेरै ठाउँमा छ, यो गुफाको अन्तिम कहाँसम्म छ, यहाँको स्थानीय बासिन्दाहरू र यहाँ आउने व्यक्तिहरू अनुसार चाहिँ यो गुफाको अन्तिम कहाँसम्म छ भनेर अहिलेसम्म कसैले पत्ता लाउन सक्नुभएको छैन। हामी चाहिँ सिँढीबाट माथि माथि जाँदैछौँ। हाम्रो यसरी यो गुफाको यात्रा चाहिँ दोस्रो पटक हो। योभन्दा अगाडि चाहिँ हामीले अँधेरी गुफामा पनि सानो पाल छ होइन, भित्र सानो छिर्ने छ, त्यहाँबाट हामी चाहिँ भित्र आएका थियौँ। भित्र भने एकदमै ठुलो उदार छ, सानो छ हेर्नुहोस् है। अब हामी चाहिँ यसरी झुकेर जानुपर्ने हुन्छ। ओ हामी चाहिँ यसरी बसेर जानुपर्ने हुन्छ। यसरी यहाँ शिवलिङ्ग रहेछ र साथै यो आश्चर्य लाग्दो लिन सक्छौँ हामीले यो पनि। ओडार भित्रबाट चाहिँ यस्तो दृश्य देखिन्छ। भगवान्को दरबार हो तलबाट। आदरणीय दर्शकबिन, हामी चाहिँ अब तलको यात्रापछि हामी चाहिँ मात्रै जाँदैछौँ क्यार है। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरू कस्तो आश्चर्यजनक छ, पुरै राजाको दरबारको भित्रको सिन भन्दा पनि अनौठो, एकदम आश्चर्य लाग्दो। तपाईँहरू देख्न सक्नुहुनेछ यो एकदमै राम्रो, माथि माथितिर एकदमै राम्रो राम्रो मूर्तिहरू छ। यो कसरी बन्यो होला, एकदम अनौठो लाग्दो छ। हामी साथै हामी अब माथितिर जाँदैछौँ, माथि कहाँसम्म छ है। भित्र सिँढी बनाइएको छ मजाको, एकदम राम्रो छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो माथिबाट आएका एकदम आश्चर्यजनक, यो चाहिँ कस्तो राम्रो छ। ल हात्तीको मूर्ति छ यता है, आऊ त एकदमै। हामीले फेरि गणेश भगवान्को दर्शन गर्न पाएका छौँ, देख्न सक्छौँ एकदमै सुन्दर नेचुरल चाहिँ प्राकृतिक रूपले नै यो ढुङ्गामा हात्तीको जस्तो चाहिँ एउटा चित्र रहेछ है, अनौठो लाग्दो। देख्न सक्नुहुनेछ तपाईँले मूर्ति हो, एकदम अनौठो लाग्दो ढुङ्गा पनि यो, यहाँ पनि नजिक पनि यो कस्तो अनौठो लाग्दो रहेछ यहाँ होइन। तपाईँ भित्र देख्न सक्नुहुनेछ त्यहाँभित्र कस्तो अनौठो छ। साथै हामी चाहिँ अब मात्र जाँदैछौँ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ अर्को अनौठो चिज।
त्यो त भन्दाखेरि वास्तवमा अन्त त्यो खम्बा पिल्लरको जस्तो खम्बा यहाँ पनि रहेको छ साथै एकदम आश्चर्यजनक मूर्तिहरू तपाईँले देख्न सक्नुहुनेछ र उहाँलाई चाहिँ ढोक गरौँ यो चाहिँ एकदम अनौठो छ सम्राट हजुर सही होइन करिब हामी माथि धेरै माथि आयौँ है अनौठो छ है शिवलिङ्ग यहाँ पनि रहेछ आइ नन्दी महाराज हुनुपर्छ सायद रुखका जराहरू पनि यहाँ तल देखिरहेका छन् होइन हेर्ने रहेछ गणेश भगवान्को गयौँ होइन तपाईँ अब सुरुमा आउँदा कि यता आउनु पर्ने रहेछ अन्त उता पनि ठिकै भयो जाम सोलरको व्यवस्था रहेछ है गरेको टिक टर्किन्छ है चट्टानहरू चाहिँ मालरानीको यात्रा अन्तिम हामी चाहिँ सबै घुमाइसक्यौँ यहाँको आश्चर्य यहाँको एकदमै यहाँको बनावटहरूदेखि लिएर ढुङ्गाको बनावटहरू देख्न सक्छौँ एकदमै यो आश्चर्य लाग्दो छ एकपटक अवश्य आइदिनु होला के कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला साथै यो भिडियो मन पर्यो या परेन अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी अर्को गुफाबाट तपाईँहरूलाई चाहिँ दृश्य देखाउनेछौँ कृपया मालारानी गुफा दर्शन गर्न अवश्य आइदिनु होला एकदमै राम्रो छ एकदमै आश्चर्यजनक छ यहाँ जो कोही पनि आउनुपर्ने देखिन्छ है ल यति भन्दै आज हामी यो गुफाबाट हामी बिदा हुन्छौँ हे मालारानी आमा हाम्रो रक्षा गर्नुहोला हामीबाट कुनै गल्ती भए क्षमा गर्नुहोला जतिजनाले अहिले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले पनि यो दर्शन स्वरूप उहाँहरूको पनि यो दर्शन हुनेछ यहाँ आएर दर्शन गरेसम्म हुनेछ भन्दै हामी चाहिँ अब यहाँबाट बिदा हुन्छौँ हस् धन्यवाद नमस्ते